सङ्खुवासभामा सनुक एयरको हेलिकप्टर दुर्घटना भएको छ। माथिलो अरुण जलविद्युत आयोजनाको सामान ढुवानी गर्ने क्रममा भोटखोला नजिकै हेलिकप्टर दुर्घटना भएको हो। भोटखोला चार छोङगाडबाट उडेको हेलिकप्टर हम्मरे डाँडामा दुर्घटना भएको हो। रुखमा ठोकिएर दुर्घटना भएको प्रारम्भिक अनुमान छ। अहिले दुर्घटनास्थलमा सुरक्षाकर्मी तथा उद्धार टोली जाँदैछन्। सिमरिक एयरको हेलिकप्टर भोटखोला नजिकै दुर्घटना भएको भन्ने जानकारी आएको छ। कुनै क्षति विवरण आएको छ? पछिल्लो जानकारी के छ? हजुर, यो सङ्खुवासभाको भोटखोला गाउँपालिका चार को गोलाको छोङराङबाट सिप्रुङतर्फ उडेको हेलिकप्टर चाहिँ यो सिप्रुङको हम्मरे डाँडामा दुर्घटनाग्रस्त भएको छ। यो चाहिँ अपर अरुण आयोजना 1061 को जलविद्युत आयोजना बन्दैछ। यसको सामग्री बोकेर यो सिमरिक एयरको हेलिकप्टर एक घन्टा अगाडि त्यसतर्फ उडेको थियो र यो गोला जहाँबाट हेलिकप्टर उडेको छ त्यहाँ छोङराङबाट सिप्रुङको हम्मरे डाँडा पुग्नु चाहिँ 45 मिनट लाग्छ पैदल हिँडेर पुग्नको लागि। र त्यहाँ चाहिँ सिमरिक एयरको हेलिकप्टरले माटो ढुङ्गा तथा कङ्क्रिट प्रयोगशालाको सामान ध्वानी गरिरहेको थियो। यो र यो सामान ध्वानी गर्ने क्रममा चाहिँ रुखमा ठोकिएर हेलिकप्टर दुर्घटना भएको जानकारी प्राप्त भएको छ र टेलिफोनको मोबाइलको सञ्चार सेवा अलिकति अवरुद्ध भएको कारणले गर्दाखेरि क्षतिको थप विवरण आइसकेको छैन। र यो हेलिकप्टर चाहिँ हिजोबाट त्यहाँ यो अपर अरुणको सामान ध्वानी गरिरहेको थियो र अहिले चाहिँ त्यस स्थानमा नेपाली सेना र नेपाल प्रहरीका सुरक्षाकर्मीहरू चाहिँ उद्धारका लागि छैको अवस्था छ। र अहिले प्राप्त जानकारी अनुसारमा चालक 3 जना थिए भने 1 जना स्थानीय बासिन्दा हुनुहुन्थ्यो भनेर चाहिँ यहाँका जिल्ला प्रहरी प्रमुखले बताइराख्नु भएको छ र उहाँहरूमध्ये 2 जनाको अवस्था अलिक गम्भीर छ भन्ने जानकारी प्राप्त भएको छ र 3 जना चाहिँ खासै चोट नलागेको र अन्य 2 जनालाई चाहिँ ल्यान्डिङको क्रममा अवतरणको क्रममा हेलिकप्टर दुर्घटना भएको कारणले गर्दाखेरि चोट लागेको भन्ने आएको छ विकासजी। दिपेन्द्र, यो हम्मरे डाँडा भन्ने स्थानको भौगोलिक अवस्था कस्तो हो? उद्धारको लागि त्यहाँ सुरक्षाकर्मी अथवा उद्धारकर्ताहरू अहिले पैदलै त्यहाँ गइरहेका हुन्, उनीहरूलाई अब अस्पतालसम्म पुर्याउनको लागि के कस्ता प्रयासहरू भइरहेका छन्? कतिको टाढा पर्छ सदरमुकामबाट? हजुर, यो सदरमुकाम खादबारीबाट चाहिँ 2 दिनको पैदल दूरीमा पर्छ। यहाँ खादबारीबाट 82 किलोमिटर जति गाडीमा गएपछि त्यहाँबाट अर्को 5-7 घन्टा चाहिँ हिँड्नुपर्ने अवस्था हुन्छ। कच्ची बाटो हो र यहाँ चाहिँ अहिले नेपाली सेनाको हेलिकप्टरले यो जुन जोगमनी किमाथाङका सडक अन्तर्गतको भोटखोला क्षेत्रमा चाहिँ 11 किलोमिटर सडक उहाँहरूले खोल्ने क्रममा हुनुहुन्थ्यो र उहाँको त्यो 11 किलोमिटर सडक खोल्ने क्रमको हेलिकप्टर चाहिँ अहिले विस्फोटक पदार्थ बोक्नको लागि सदरमुकामबाट चाहिँ त्यहाँसम्म लानको लागि नेपाली सेनाको हेलिकप्टर 4 दिनदेखि सदरमुकाममै भएको कारणले गर्दाखेरि अहिले घटनास्थलमा नेपाली सेनाको हेलिकप्टर पुगिसकेको छ र त्यहाँको घाइते भएकोहरूलाई चाहिँ अब अहिले खादबारी सदरमुकाम खादबारी ल्याएर उपचार गर्ने या काठमाडौँ पठाउने के गर्ने भन्ने निर्णय चाहिँ भइसकेको छैन र त्यहाँ चाहिँ अहिले उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर जुन ढुवानीको लागि यहाँ बसिरहेको थियो त्यो हेलिकप्टरले चाहिँ उद्धारको लागि पुगिसकेको यहाँ नेपाली सेनाका यहाँका अधिकारीहरूले हामीलाई जानकारी दिनुभएको छ र केही बेरमा नेपाली सेनाको हेलिकप्टरबाट सदरमुकाम या काठमाडौँ कता लैजाने टुङ्गो गरेर उद्धार गरिने र उद्धार क्षेत्रमा चाहिँ हेलिकप्टर पुगिसकेको अवस्था हो र सुरक्षाकर्मी स्थानीय बासिन्दा पनि त्यहाँ पुगिसकेका छन् किनभने यो हटियाको छोङराङबाट यो जुन अहिले घटनास्थल सिप्रुङ हम्मरे डाँडा पुग्नु चाहिँ 45 मिनट मात्रै हिँडेर पुग्नुपर्ने भएको हुनाले गर्दाखेरि उद्धार कार्यमा चाहिँ ढिलाइ नहुने देखिएको छ विकासजी। दिपेन्द्र, उद्धारको कुरासँगै यो दुर्घटनाको प्रारम्भिक कारणहरू केही खुलेको छ? प्रहरीले प्रशासनले केही भनेको छ? त्यहाँको मौसम अथवा भौगोलिक बनावट केही कारणहरू अरू केही कारणहरू आएका छन्? हजुर, यो त्यस क्षेत्रमा चाहिँ अब भनौँ न यतिखेरको समयमा 1 बजेपछिको समय चाहिँ एकदमै हावाको चाप बढी हुने देखिएको छ। अब खास मौसम त बिग्रेको छैन, आज एकदमै घाम लागेको अवस्था हो र उडिरहेको क्रममा ल्यान्डिङ गर्ने क्रममा चाहिँ रुखमा ठोकिएर घटना भयो भन्ने मात्रै प्रारम्भिक कुरा आइरहेको अवस्था छ र अब क्षतिको विवरण र के कस्तो क्षति छ भन्ने चाहिँ यो सञ्चारको अलिकति अभाव भएको कारणले, सञ्चार सुविधा नभएको कारणले गर्दाखेरि आइरहेको अवस्था छैन।